नमस्कार आदरणीय दर्शकबिन्दुहरु तपाई यतिबेला एनआईटीपी मिडिया द्वारा सञ्चालित भिजन नेपाल एसडी हेरेर बस्नु भएका सम्पूर्णमा स्वागत गर्न चाहन्छु। गएको बुधबार मात्रै बनेपाका एकजना विष्णु भुजेलले आफ्नी कान्छी श्रीमती जेनी खड्कामाथि एसिड प्रहार गरेका छन्। यही विषयमा जेनी खड्कालाई कीर्तिपुर अस्पतालमा उपचार भइरहेका बेला उहाँ निकै सिरियस हुनुहुन्छ भन्ने कुरा सुनेपछि हामी यतिबेला काठमाडौँ महानगरीय प्रहरी परिसरका डिएसपी होविन्द्र बोगटीसँग हामी कुराकानी बुझ्न आएका छौँ। के भन्नुहुन्छ होविन्द्र बोगटी, हामी उहाँसँग जान्छौँ, आउनुहोस्, हामीलाई पछ्याउनुहोस्। Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video. स्वागत छ सर यहाँलाई भिजन नेपाल एसडीमा। थ्याङ्क यू। जस्तो सर, बुधबार हाम्रो काभ्रेका एकजना विष्णु भुजेलले आफ्नी कान्छी श्रीमती जेनी खड्कालाई एसिड प्रहार गरेको कुरा आएको छ, त्यो कसरी त्यो घटना हुन सक्यो सर? अब एकदमै जघन्य टाइपको, निन्दनीय टाइपको र सोसाइटीले पछ्याउन नसक्ने किसिमको घटना चाहिँ विष्णु भुजेलले गरेको देखिन्छ। विष्णु भुजेल बनेपामा बस्छ, बनेपाबाट उसले एसिड लिएर आएर उसको जेनी खड्का, वर्ष बिसको जेनी खड्कालाई आफ्नो कोठाबाट बाहिर बोलाएर एसिड एट्याक गरिसके पश्चात ट्याक्सी लिएर फरार भएको देखिन्छ। तत्कालै हामीलाई खबर आयो अनि हामी तुरुन्तै हस्पिटलमा पुग्यौँ, जेनीको उपचारको व्यवस्थाहरू मिलायौँ, के सबै कुराहरू बुझिसके पछाडि जेनीको अवस्था त्यो बेलामा बोल्न नसक्ने अवस्था थियो। तैपनि हामीले रिक्वेस्ट गरिसके पश्चात उसको होलियाहरू हामीले थाहा पायौँ, नाम होलिया थाहा पाइसकेपछि तत्कालै काठमाडौँ परिसरको टोली परिचालित हुन्छ, हामी परिचालित भयौँ र भागिरहेको अवस्थामा कोटेश्वरबाट अगाडि काँडाघारी चोकबाट उसलाई पक्राउ गरेर अहिले कानुनी दायरामा ल्याइसकेका छौँ र पीडितको चाहिँ कीर्तिपुर हस्पिटलमा उपचार भइरहेको छ। अहिले अवस्था आउट अफ डेन्जर चाहिँ भन्नुभएको छ डक्टर साहबले, त्यो अहिले पनि स्टिल हस्पिटलमै चाहिँ हुनुहुन्छ पीडित। र उसले एउटा योजनाबद्ध तरिकाले उसलाई हानि नोक्सानी पुग्ने हिसाबले एसिड प्रहार गरेको हुँदा हामीले चाहिँ हिजो मात्र एउटा एसिड प्रहार सम्बन्धी दफा छ फौजदारी आचार संहितामा, त्यसैलाई टेकेर हदैसम्मको कारवाही हुनुपर्छ यस्ता किसिमका चाहिँ अभियुक्तहरूलाई भनेर काठमाडौँ परिसरले मुद्दा अगाडि बढाएको अवस्था छ। जस्तो सर मैले बुझेअनुसार सम्भवतः जो पाए त्यसलाई जहाँबाट भए पनि एसिड त दिइँदैन, सरले बनेपाबाट उसले एसिड लिएर आयो भन्ने कुरा गर्नुहुन्छ, भक्तपुरमा पनि एकदम टाइट चेकिङ छ भन्ने हामीले बुझेका छौँ, होइन? त्यो बनेपाबाट यता काठमाडौँमा आउँदाखेरि त्यो भक्तपुरमा पक्राउ किन परेन र एसिड कसरी उसले फुत्काउन सफल भयो बनेपाबाट सर? अब बनेपाबाट विश्वासको आधारमा उसले एसिड लिएको देखिन्छ सुन पसलबाट, त्यो पनि हामीले बुझ्दैछौँ। अब चेकिङको क्रममा भन्यो भने काठमाडौँ भक्तपुर ललितपुरमा अब फ्लोटिङ पपुलेसन चाहिँ 70 लाख मान्छेहरू हुन्छन्। अब म्यान टु म्यान चेक गरेर सम्भव चाहिँ हुँदैन, तैपनि एउटा सामाजिक मर्यादा, सामाजिक चाहिँ हाम्रो एउटा कल्चरले जुन काम चाहिँ उसले गरेको छ त्यो असाध्यै चाहिँ निन्दनीय, एकदमै एउटा चाहिँ कल्पनाभन्दा बाहिरको काम गरेको छ। त्यसले गर्दाखेरि उसलाई हामीले उसले अपराध गरेको लगभग 3 घन्टाभन्दा पहिले नै काठमाडौँ परिसरले उसलाई नियन्त्रणमा लिन सफल भएको छ, त्यो हाम्रो एउटा ठुलो सफलता हो। त्यसले गर्दाखेरि पनि यस्ता अपराधीहरू प्रहरीको कारवाहीबाट, प्रहरीको चङ्गुलबाट चाहिँ उम्कन सक्दैनन् भन्ने कुराहरू पनि हामीले चाहिँ इस्ट्याब्लिस गरेका छौँ। त्यसले गर्दाखेरि पनि यस्ता अपराधीहरूलाई आगामी दिनहरूमा हामी काठमाडौँ परिसर अझ कठोरताका साथ प्रस्तुत हुन्छ। जस्तो सर अहिले हाम्रो भुजेललाई कहाँ राखिएको छ सर? अहिले थप अनुसन्धानको लागि जहाँ घटना घटेको हो कमलपोखरीको एरिया त्यहीँ नै राखेका छौँ हामीले, त्यहीँ नै राख्नु भएको छ। जस्तो सर पछिल्लो समय एसिड प्रहार, हाम्रो महिला दिदीबहिनीहरूलाई एसिड प्रहारको घटना निकै वृद्धि भएको सम्भवतः हामीले सुनेका छौँ, देखेका पनि छौँ, होइन? यो किन सर, हजुरको धारणा के लाग्छ, यो किन वृद्धि भइरहेको छ सर यसरी? अब यो एकदमै दूषित मनसायले योजनाबद्ध हिसाबले गरेको चाहिँ निन्दनीय अपराध हो। अब वृद्धि भएको छ भनेको मतलब यो आर्थिक वर्षमा चाहिँ यो पहिलो घटना हो यो वर्षमा चाहिँ, र विगतमा पनि 2 घटनाहरू भएका हुन्, सबैलाई प्रहरीले कारवाहीको दायरामा ल्याएको छ। अब यो चाहिँ अब एउटा समाजको एउटा कलङ्कको रूपमा नै चाहिँ मान्नुपर्छ। जस्तो सर अहिले एसिड प्रहार गरिसके कि पीडितको जेनी खड्काको कीर्तिपुर अस्पतालमा उपचार भइरहेको छ भन्नुभयो, आउट अफ डेन्जर नै हुनुहुन्छ उहाँ है? अहिलेसम्म आउट अफ डेन्जर भनेर हस्पिटलले जानकारी गराएको छ है। हुन्छ सर, यस्तो घटनाहरू नहुन दिनको लागि हजुरहरूले जे गर्नुभएको छ, पहल जति गर्नुभएको छ त्यो अझै वृद्धि हुँदै जाओस्, राम्रो हुँदै जाओस्, हाम्रो शुभकामना, हामीसँग कुराकानी गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु सरलाई। ल, तपाईँहरूलाई पनि धन्यवाद। Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.